आज सुटिङ गर्ने क्रममा छौँ यो नगरकोट धन्दामुनतिर भालुबारी भन्ने ठाउँमा। यो चाहिँ एउटा चाहिँ परदेशीको एउटा चाहिँ परदेशीको र चाहिँ गाउँमा बस्ने चाहिँ आफ्नो प्रेमी अथवा चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ लेखिएको गीत आदरणीय शिवसङ्गम जीको शब्द सङ्गीत रहेको छ र अघि नै अजय सरले भनिसक्नुभयो राजेन्द्र किरुङ विजय फागु लगायतका स्वरमा एकदमै अत्यन्त मिठो गीत चाहिँ मैले डिरेक्सन गर्नु पाएको छु र मेरो टिममा अहिलेका सशक्त मोडेल कलाकारहरू सुधीरजी र चाहिँ यता बहिनी विमला खजुम बहिनी को साथमा चाहिँ हामीले चाहिँ यो सिन्दुर साँची छको चाहिँ सुटिङ गरिरहेका छौँ। चाहिँ तपाईँको फलेलुङ टिभी र माकुलुङ टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। समाजमा नेपाली समाजमा जे घटना जे रियालिटी छ जसलाई चाहिँ हामीले चाहिँ एउटा परदेशीको एउटा चाहिँ परदेशीको पीडालाई चाहिँ विषयवस्तु बनाएर हाम्रो समाजमा चाहिँ जे चाहिँ घटनाहरू घटिरहेको छ जुन विषयलाई चाहिँ एउटा चाहिँ चित्रण गर्न चाहिँ कोसिस गरेको छु होइन मेरो कथावस्तुमा चाहिँ त्यो समेट्न कोसिस गरेको छु। त्यसमा कलाकार साथीले एकदमै साथ दिनुभएको छ। आशा छ हजुरले भन्नुभएको जस्तो सम्पूर्ण दर्शक श्रोताले हाम्रो चाहिँ काम मन पराइदिनुहुनेछ मेरो स्क्रिप्टलाई मेरो निर्देशन र हाम्रो चाहिँ सम्पूर्ण टिमलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने थकाइ ताको भावजित पनि अब निभाइराख्नु भएको छ आफ्नो काम त गर्नु परिहाल्यो नि होइन। यहाँको यो जुगलबन्दी चाहिँ फर्स्ट भेट हो कि अरु पनि गरिसम्म हाम्रो यो बिमलाजीसँग मेरो चाहिँ पहिलो सहकार्य भनौँ त्यसपछि अब मलाई चाहिँ कस्तो हुन्छ नाच्ने मान्छे चाहिँ नाचिहाल्छ भन्ने हुन्छ होइन त्यो बाहेक मलाई एक्टिङमा पनि गर्नु मन लागिरहेको हुन्छ कि होइन त्यो आफूले भन्दा पनि अब अरूले मलाई यस्तो गीत आइदियो भन्ने लागिरहेको हुन्छ होइन त्यस पश्चात मैले अरू अरू गीतमा पनि एक्टको पनि मैले बढी गरेँ कि स्याड पार्टहरू गरेँ मैले होइन अनि त्यसपछि चाहिँ अब ए सुधीर डान्समा पनि नरहेछ एक्टमा पनि रहेछ भनेपछि त्यही अनुसार नै मलाई अब हुन्छ नि अहिले चाहिँ भन्ने गर्नुहुन्छ सिन्दुर साँची छ होइन हजुर स्टोरी हेर्दा बुझ्दा चाहिँ साँची छ अस्ति एकदमै शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथीहरूलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार दशक मार्फत फेरितिर हामी विशेष गरी एउटा सुटिङ रिपोर्टमा छौँ, विशेष गरेर जसको शब्द सङ्गीत चाहिँ शिव सङ्गम राईज्यूको रहेको छ भने उहाँमा राजेन्द्र केरुङ अत्यन्तै आत्मीय मित्र, उहाँ सङ्गीत प्रभाकर पनि हुनुहुन्छ इलाहाबादबाट, र विजय फागु र फिमेल भोइसमा चाहिँ उषा राई र उषा पोखरेलको रहेको छ भने अत्यन्तै यसको डाइरेक्सनको पार्ट चाहिँ छायाङ्कन आज भइरहेको छ, डाइरेक्सनको पार्ट चाहिँ दुर्लभ जन्तरेलले गरिराख्नु भएको छ अरे। पछिल्लो समय अत्यन्तै रुचाएको अत्यन्तै चर्चित कलाकारहरू सुधीर श्रेष्ठ र विमला खजुमको सशक्त अभिनय रहेको यो म्युजिक भिडियोको छायाङ्कनमा छौँ र सुटिङ रिपोर्टमा छौँ दर्शक मानवहरू। यतिखेर हामीसँग तिनजना हस्तीहरू हुनुहुन्छ, डाइरेक्टर साहब, त्यस पछाडि दुईजना कलाकार हुनुहुन्छ। तिनैजनालाई एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ तिनैजना। के चलिरहेको छ? म यता हाम्रो दुर्लभ सरसँगै जोडिन चाहन्छु। धन्यवाद फालेलुङ अनलाइन टेलिभिजन र महाकुलुङ अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा हामी सिन्दुर साँची छ शीर्षकको चाहिँ गीत हामी चाहिँ आज सुटिङ गर्ने क्रममा छौँ यो नगरकोट धन्दामुनतिर भालुबारी भन्ने ठाउँमा। यो चाहिँ एउटा चाहिँ परदेशीको एउटा चाहिँ परदेशीको र चाहिँ गाउँमा बस्ने चाहिँ आफ्नो प्रेमी अथवा चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ लेखिएको गीत आदरणीय शिवसङ्गम जीको शब्द सङ्गीत रहेको छ र अघि नै अजय सरले भनिसक्नुभयो राजेन्द्र किरुङ विजय फागु लगायतका स्वरमा एकदमै अत्यन्त मिठो गीत चाहिँ मैले डिरेक्सन गर्नु पाएको छु र मेरो टिममा अहिलेका सशक्त मोडेल कलाकारहरू सुधीरजी र चाहिँ यता बहिनी विमला खजुम बहिनी को साथमा चाहिँ हामीले चाहिँ यो सिन्दुर साँची छको चाहिँ सुटिङ गरिरहेका छौँ। चाहिँ तपाईँको फलेलुङ टिभी र माकुलुङ टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदमै व्यस्त एकदम छोटो दिन छ है, त्यही पनि अलिकति हाम्रो गीत पनि लामो छ, कथा त्यही अलिकति त्यही खालको भएकोले एकदमै व्यस्तै छ भन्नु परेछ। हजुर, सुटिङ पक्कै पनि निरन्तर भइरहेको छ, बिचमा अलिकति हामीले डिस्टर्ब गऱ्यौँ। एउटा क्वेसन मात्रै राख्न चाहन्छु डाइरेक्टर साहब, त्यस पछाडि तपाईँ बाहिरिन सक्नुहुन्छ होइन, अवस्था त्यस्तै छ। यो गीतको स्क्रिप्ट मात्रै पनि हामीले सुन्न पाउँदाखेरि आँसु धरधरी खस्यो भन्ने कुराहरू पनि बाहिर बजारमा चर्चा छ।
धन्यवाद तपाईँले एकदमै चाहिँ अब मेरो स्क्रिप्टलाई खासमा रिलिज त भएको छैन होइन, सायद साथीहरू सुन्नुभएको होला. गीतको भाव अनुसार हामीले चाहिँ अहिलेको समाजमा, नेपाली समाजमा जे जे घटना जे रियालिटी छ, जसलाई चाहिँ हामीले चाहिँ एउटा परदेशीको एउटा चाहिँ परदेशीको पीडालाई चाहिँ विषयवस्तु बनाएर हाम्रो समाजमा चाहिँ जे चाहिँ घटनाहरू घटिरहेको छ, जुन विषयलाई चाहिँ एउटा चाहिँ चित्रण गर्न चाहिँ कोसिस गरेको छु होइन, मेरो कथावस्तुमा चाहिँ त्यो समेट्न कोसिस गरेको छु. त्यसमा कलाकार साथीले एकदमै साथ दिनुभएको छ. आशा छ हजुरले भन्नुभएको जस्तो सम्पूर्ण दर्शक श्रोताले हाम्रो चाहिँ कामलाई मन पराइदिनुहुनेछ, मेरो स्क्रिप्टलाई, मेरो निर्देशन र हाम्रो चाहिँ सम्पूर्ण टिमलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु. ओके, थ्याङ्क यू सो मच सर. धन्यवाद हजुरलाई मैले बिदा दिए भाले पनि. एकदम धन्यवाद, थ्याङ्क यू सो मच. फालेलुङ टिभी र माकलुङ टेलिभिजनमा चाहिँ हाम्रो सुटिङ रिपोर्ट गर्ने अवसर दिनुभयो. सम्पूर्ण टिम लगायत सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो प्रोजेक्ट चाँडै नै रिलिज गर्दैछौँ, हेरेर चाहिँ सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन चाहन्छु. धन्यवाद. ओके प्रिय दर्शक महानुभावहरू, फालेलुङ टिभी मार्फत केही दिनमा नै पक्कै पनि म्युजिक भिडियो सार्वजनिक हुनेछ. यहाँहरू एकदमै तम तयारीमा हुनुहोला र विशेष गरेर यतिखेर हामीलाई फालेलुङ टिभी र महाकुलुङ टेलिभिजन मार्फत विश्वभरबाट एकै साथ हेरिराख्नु भएको छ. यतिखेर हाम्रो बिचमा विशेष गरेर दुईजना हस्ती पछिल्लो समय अत्यन्तै रुचाएको कर्णप्रिय एकदमै लोकप्रिय कलाकारहरू हुनुहुन्छ, विशेष गरी सुधीर श्रेष्ठ र विमला खजुम. यहाँहरू विशेष गरी आज गीतको सुटिङमा व्यस्त हुनुहुन्छ सर? हजुर सर. कस्तो एक्साइटेड हुनुहुन्छ? कतिको एक्साइटेड नै छु भन्नु होइन, र मैले अघि पछि रेगुलर गरिराखेको भन्दा थोरै डिफ्रेन्ट जेनरमा पर्छ होइन, सँगसँगै यो चाहिँ अब पूर्वेली लोक भएको गीत होइन. एक्साइटेड छु, यसमा स्टोरी बेसमा छ होइन, एक्साइटेड नै छु भन्नु सर. मिला बहिनी कतिको एक्साइटेड हुन्छ? एकदमै एक्साइटेड छु. अस्त व्यस्त पनि हुनुहुन्छ हजुर? एकदमै. आज एक दिनको कि कति दिनको छ यो? हाम्रो दुई दिनको सेड्युल छ होइन, दुई दिनको. आज हाम्रो गीत अलिकति लामो छ, गीत पनि लामो छ होइन, अलमोस्ट 9 मिनट कति 10 मिनट यस्तै छ. मामी छ, थकाइ कस्तो छ? थकाइ त अब हल्का लाग्छ होइन, हल्का थकाइ ताको भावजित पनि अब निभाइराख्नु भएको छ, आफ्नो काम त गर्नु परिहाल्यो नि होइन. यहाँको यो जुगलबन्दी चाहिँ फर्स्ट भेट हो कि अरू पनि गरिसक्नुभएको छ? हाम्रो यो बिमलाजीसँग मेरो चाहिँ पहिलो सहकार्य भनौँ, पहिलो सहकार्य. कस्तो पाइराख्नु भएको छ? म बिमला बहिनीलाई सोध्न चाहेँ है, तपाईँ अलिकति कम गर्नुहुँदैछ, कतिको पाइराख्नु भएको छ तपाईँ उहाँसँग आज पहिलो तपाईँहरूको सहकार्य पनि रहेछ होइन? हजुर एकदमै. कस्तो भन्नु, उहाँसँगको फिलिङ्स कस्तो पाइरहनु भएको छ? अरू पनि तपाईँले त गर्नु भएको छ नि थुप्रै म्युजिक भिडियोहरू, एकदमै चाहिँ चर्चित लोकप्रिय हाम्रो नायक होइन दयाङज्यूसँग पनि गर्नुभएको छ, केही फरक पाउनु भएको छ उहाँसँग? फरक खासै पाइनँ, सेम सेमै हो. उहाँले पनि त्यति नै केयर गर्नुभएको थियो, उहाँले पनि त्यति नै केयर गर्नुहुन्छ. पछि यहाँको जुगलबन्दी जोडै जमेको जम्दैछ. दर्शक श्रोताहरू प्रतीक्षामा हुनुहुन्छ होइन, यहाँको जुगलबन्दीको यो अभिनय होइन, सशक्त अभिनय हेर्नलाई उत्साहित हुनुहुन्छ होइन, केही दिन पछाडि नै भनौँ न, केही हप्ता पछाडि पक्कै पनि हेर्न पाउनुहुनेछ. जस्तो के लाग्छ यो अलिकति पूर्वेली टाइपको भन्नुभयो सरले होइन, बिमला बहिनीलाई कस्तो लाग्छ अलिकति आफ्नो लोक बेसको होइन गीतहरू यसरी गर्न पाउँदाखेरि कस्तो लाग्छ? मलाई आफ्नो लोक बेसको गीतहरू मतलब मेन त मलाई आफ्नो कल्चर धेरै मनपर्छ. अझै यो पूर्वेली झन् हाम्रो लोक पूर्वेली छ, एकदमै राम्रो छ. स्टोरी पनि एकदमै राम्रो बनाउनु भएको छ त्यसमा, अझै उहाँको त भन्नै परेन, अझै त्यसमा प्लस पोइन्ट हुन्छ होला मलाई पनि. अब त्यही नै लाग्छ होइन, पक्कै पनि अत्यन्तै राम्रो गीत छ. अडियो मात्रै पनि धेरै श्रोताहरूले दर्शकहरूले रुचाउनु भएको थियो, तर यो म्युजिक भिडियोकै रूपमा आइसके पछाडि पक्कै पनि दर्शक श्रोताहरूले रुचाउनुहुन्छ भन्ने मात्रै दुई मात्रै छैन, जसले गर्दाखेरि अत्यन्तै तपाईँहरू सुटिङमा व्यस्त हुनुहुन्छ होइन, आफ्नो तर्फबाट 100% दिइराख्नु भएको छ सर. एकदम सर, आफ्नो तर्फबाट त फुल्ली होइन, फुल्ली इफोर्ट लगाइन्छ दिइन्छ होइन. अब पछिल्लो समय त सुधीर सर निकै व्यस्त हुनुहुन्छ. व्यस्तै छु भनौँ, रेट पनि अलिकति हाई आइपुगिसकेको छ. ठिकै, जस एफोर्डेबलै छु होइन, जति काम गरे अनुसार, जस प्रोड्युसर पनि फुल्ली सेटिस्फाई हुनुहुन्छ, त्यही अनुसार एफोर्डेबलै छ, त्यति एक्सपेन्सिभ पनि छैन. सबभन्दा तपाईँको त्यो एकदमै हार्ड टचिङ भनौँ न होइन, एकदमै चाहिँ दिल छुने चिज चाहिँ तपाईँभित्र के छ होला, तपाईँलाई के लाग्छ तपाईँ आफूलाई चाहिँ? दर्शक श्रोताहरू त्यही अटोमेटिक मन पराइराख्नु भएको छ होइन, ममा भएको चिजमा. सबभन्दा अब प्लस कुरा गऱ्यो भने चाहिँ मलाई चाहिँ अब
राम्रो नाच्छ भन्नुहुन्छ होइन, अनि कस्तो डान्समा चाहिँ मलाई धेरै यस्तोले कोही भन्न कसैले मलाई मेरो बारेमा भन्नु पऱ्यो भने डान्सकोबाट चाहिँ म सुन्छु, मैले आफूले भन्दा पनि अरूले भनेको चिज चाहिँ म तपाईँलाई दर्शक सँगसँगै अब इन्डस्ट्रीमा कसैले कसैले भन्नु पर्दाखेरि एकअर्का बारेमा होइन त्यस्तै हो। अनि त्यसपछि चाहिँ अब मैले डान्सको धेरै गरेँ, त्यसपछि अब मलाई चाहिँ कस्तो हुन्छ नाच्ने मान्छे चाहिँ नाचिहाल्छ भन्ने हुन्छ होइन, त्यो बाहेक मलाई एक्टिङमा पनि गर्नु मन लागिरहेको हुन्छ कि होइन, त्यो आफूले भन्दा पनि अब अरूले मलाई यस्तो गीत आइदियो भन्ने लागिरहेको हुन्छ होइन। त्यस पश्चात मैले अरू अरू गीतमा पनि एक्टको पनि मैले बढी गरेँ कि, स्याड पार्टहरू गरेँ मैले होइन। अनि त्यसपछि चाहिँ अब ए सुधीर डान्समा पनि नरहेछ एक्टमा पनि रहेछ भनेपछि त्यही अनुसार नै मलाई अब हुन्छ नि अहिले चाहिँ भन्ने गर्नुहुन्छ कि तपाईँ आफूलाई चाहिँ म अलिकति एक्टिङ पनि गर्न सक्छु भन्ने तपाईँलाई चाहिँ त्यो चाहिँ अभियसली त्यस्तो जसलाई पनि सक्छु जस्तो त लाग्छ हो, पछि गर्न चाहिँ पर्फर्म गर्दा अब थाहा हुँदैन नि त, त्यो चिज चाहिँ अडियन्सले त्यसलाई जज गर्ने हो कि होइन, जज अडियन्सले अब डिरेक्टर सरहरूले होइन, त्यो चाहिँ पछिल्लो समयमा अब त्यसरी नै भन्नुहुन्छ भनौँ न तपाईँ सोधे अनुसार चाहिँ दुईवटा चिजको समाजन भनौँ न होइन, त्यही अब त्यो पनि भयो सँगसँगै अब हल्का अहिले मलाई दर्शक सदाले एकदम मन पराइदिनु भएको छ त्यही भएर नि होला। ओके पनि बिमला बहिनी अन्तिममा के भन्न चाहनुहुन्छ यो गीतलाई लिएर, सिन्दुर साँची छ होइन, सिन्दुर साँची नै रहेको हो त, कस्तो लाग्छ तपाईँलाई सिन्दुर साँची छ होइन? हजुर स्टोरी हेर्दा बुझ्दा चाहिँ एकदमै साँची छ पक्कै पनि होइन। ओके यहाँहरूको जुगलबन्दी अत्यन्तै चखियाको जस्तै जोडी छ, एकदमै जमोस् होइन, यो गीतको लागि मात्र होइन अरू अरू थुप्रै गीतहरूमा पनि यहाँहरूको सहकार्य होस् हामी शुभकामना प्रकट गर्न चाहन्छौँ। विशेष यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, हजुरलाई पनि थ्याङ्क यू, हाम्रो दुई चार शब्द समस राख्नु पायो हामीले पनि है, थ्याङ्क यू सर, हस् थ्याङ्क यू सो मच, नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।